नमस्कार मेरो प्राइम टेलिभिजनमा तपाईँलाई स्वागत छ आज हामीले नेपालको राष्ट्रिय झण्डा जलाएको आरोपमा एकजना पक्राउ परेको प्रसङ्गलाई प्रस्तुत गर्दैछौँ देशद्रोही शीर्षकमा सार्वजनिक एक गीतमा नेपालको राष्ट्रिय झण्डा जलाएको आरोपमा प्रहरीले एकजनालाई पक्राउ गरेको छ पक्राउ पर्ने व्यक्तिको नाम खुलाइएको छैन उनलाई महानगरीय अपराध महाशाखा काठमाडौँको टोलीले पक्राउ गरेको हो अपराध महाशाखाका एसएसपी दीपक थापाले उक्त घटनाको बारेमा अनुसन्धान भइरहेको बताएका छन् मुलुकी अपराध संहिताले राष्ट्रिय गान वा राष्ट्रिय झण्डा अपमान वा क्षति गर्न निषेध गरेको छ यदि त्यस्तो कसुर गरे तिन वर्ष कैद सजाय तिस हजार जरिवाना वा दुवै हुन सक्ने व्यवस्था छ मङ्गोल हफ अफ अफिसियल नामक युट्युब च्यानलबाट सोमबार उक्त भिडियो अपलोड गरिएको थियो युट्युबमा हालै लगत्तै यसमा तीव्र प्रतिक्रिया आउन थालेका थिए अहिले सामाजिक सञ्जालमा पनि यो विषय भाइरल बनेको छ सबैले यस गीतमाथि तत्काल एक्सन लिन प्रहरीलाई आग्रह गरेका छन् ऱ्याप जनरामा गीत गीतको लिरिक्स ऱ्याप मङ्गोल ग्याल्स लिएन टिएमले लेखेका ले ले हुन् मकवानपुर जिल्लाको बागमती गाउँपालिका स्थित श्री विष्णु आधारभूत विद्यालयको प्राङ्गणमा गीतको सुटिङ गरेको बुझिएको छ नेपालको राष्ट्रियता एवं जातीय सद्भाव विरुद्ध घृणा फैलाउने गरी आपत्तिजनक शब्दहरूले भरिएको एउटा गीत युट्युबमा आए आयलगत्तै आलोचित बनेको छ यो गीतलाई प्रतिबन्धित गरी यसमा संलग्न व्यक्तिहरूलाई कारवाही गर्न सामाजिक सञ्जाल प्रयोगकर्ताले माग गरेका छन् देशद्रोही शीर्षकको उक्त गीत मङ्गोल हब अफिसियल नामक च्यानलबाट सोमबार अपलोड गरिएको थियो गीतका शब्दहरू यहाँ उल्लेख गर्न लायक पनि छैनन् म्युजिक भिडियोमा नेपालको राष्ट्रिय झन्डा जलाइएको दृश्य समावेश गरिएको छ